फेरि पनि स्वागत छ यो फ्लेक्स बक्सको ट्युटोरियलमा जसले बनाउँछ हाम्रो वेबसाइट 8 गुना फास्ट। र पहिलेको भिडियोमा मैले डेमो मात्र दिएको थिएँ फ्लेक्स बक्सले कसरी काम गर्छ भनेर, र आजको भिडियोमा चाहिँ म कोडिङै गरेर देखाउँछु फ्लेक्स बक्सले कसरी काम गर्छ भनेर। सो लेट्स गेट स्टार्टेड। अब हामीले पहिलो कुरा के गर्ने होला त? पहिलो कुरा भनेको जहिले पनि प्यारेन्टको कुरा आउँछ, त्यही भएर हामी प्यारेन्ट बनाउँछौँ। अब यस्तो गर्नको लागि म # दिन्छु, प्यारेन्ट लेख्छु, एन्टर हान्छु। VS कोडले प्यारेन्ट बनाइदिइहाल्यो। अब म के गर्छु, यसको आइटम बनाउँछु, थुप्रै आइटम बनाउँछु म। एउटा आइटम भयो, यसलाई अल्ट शिफ्ट डाउन गरेपछि अर्को आइटम, फेरि अर्को आइटम। अब यसलाई चाहिँ के गर्न सकिँदो रहेछ हामी त्यो हेरौँ। ओके, र हामीले स्टाइल बनाइसकेका छौँ। स्टाइलमा हामी गर्छौँ प्यारेन्ट यो प्यारेन्ट क्लासलाई सेलेक्ट गर्नु पर्यो। र त्योभन्दा अगाडि के गर्नु पर्यो भन्दाखेरि आइटमहरूलाई हाइट र विड्थ दिनु पर्यो नि त। दिनु पर्यो पर्दैन होला। फ्लेक्सबक्स युज गरेपछि हाइट पनि विड्थ पनि दिनु पर्दैन। ओके, तर के दिउँ भन्दाखेरि के दिन चाहिँ जरुरी छ भन्दाखेरि यसलाई प्याडिङ चाहिँ दिन जरुरी छ आइटमलाई। त्यही भएर पहिले चाहिँ आइटमलाई सेलेक्ट गरौँ र यसलाई प्याडिङ दिउँ। प्याडिङ कति दिने, 20 px दिँदा भइहाल्यो। अनि यसलाई यता पनि लेखिदिउँ, अब जस्ट दर्शाउनको लागि यो के हो यो के हो यो के हो भनेर। अब फर्स्ट आइटम भनेर लेखिदिउँ, फर्स्ट आइटम, सेकेन्ड आइटम र थर्ड आइटम। ठिक छ। यति गरिसकेपछि अब यो आइटममै आइटम छ नि त क्लास, त्यही भएर सबैलाई सेलेक्ट गरिहाल्यो। अब ब्याकग्राउन्ड राखिदिउँ, ब्याकग्राउन्ड स्टिल ब्लू होइन, अनि स्टिल ब्लू अनि कलर भनेको चाहिँ व्हाइट होस्। स्टिल ब्लूमा व्हाइट राम्रो देखिन्छ टेक्स्ट। अब हेरौँ हाम्रो कस्तो भएछ साइट। ओपन विथ लाइभ सर्भर। हाम्रो यो 3टा बक्स बनिसकेको छ होइन, र हामीलाई थाहा छ यो सबै बक्स भनेको, यो डिप भनेको हाम्रो ब्लक एलिमेन्ट हो, त्यही भएर यो सबै स्पेस क्याप्चर गरिरहेछ। र यो बाँकीको रिमेनिङ स्पेस भनेको हाम्रो डिफल्ट मार्जिन हो। सबैलाई थाहा छ त्यो, पहिलेदेखि नै ट्युटोरियल फलो गरेको छ भने। अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी प्यारेन्टलाई सेलेक्ट गर्छौँ, किनभने प्यारेन्टकै काम हो फ्लेक्स बक्समा भनेको। प्यारेन्टलाई सेलेक्ट गरौँ आइडीले #प्यारेन्ट, अनि यसमा के गरौँ भन्दाखेरि डिस्प्ले फ्लेक्स। हामीलाई फ्लेक्स बक्ससँग काम गर्नुपर्ने हो नि त, त्यही भएर डिस्प्ले फ्लेक्स। अब हेरौँ त कस्तो हुँदो रहेछ। अब कस्तो भयो, डिस्प्ले फ्लेक्स गर्ने बित्तिकै यो यता आयो होइन, होरिजन्टली आयो। अब यो सबै एकै ठाउँमा जोल्टिरहेको जस्तो देखिन्छ। यो 3टा बक्स सेपरेट सेपरेट हो जस्तो पनि लाग्दैन। त्यही भएर हामीले यता मार्जिन चाहिँ कति राखिदिन्छौँ भन्दाखेरि, अब मार्जिनको सर्ट ह्यान्ड प्रपर्टी हामीलाई थाहा छ होइन, यो सर्ट ह्यान्ड प्रपर्टी हो। मार्जिन लेखो, माथि र तल चाहिँदैन हामीलाई मार्जिन। लेफ्ट र राइटमा चाहिँ हामी 5 px हालिदिन्छौँ मार्जिन, ताकि यो जोल्टेर नबसोस्। अब मैले कोड पनि ठुलो बनाइदिएको छु। अब म यो स्क्रिन साइज पनि ठुलो बनाइदिन्छु है त। सुरुमै यस्तो साइज हुँदैन, तर अब मैले यत्रो बनाइदिएको कारण चाहिँ देखाउनको देखाउन राम्रो देखाउन। ओके, अब हामीले इन्ट्रेस्टिङ कुरा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो डिस्प्ले फ्लेक्समा फ्लेक्स डिरेक्सन चेन्ज गर्न सक्छौँ। अब हामीले यस्तो तरिकाले राख्नु परेन अरे, हामीलाई त मन परेन अरे, हामी के गर्न सक्छौँ, फ्लेक्स डिरेक्सन रो भनेको यही भइहाल्यो, चेन्जै हुँदैन केही पनि होइन। कलम बनाइदिने, ओके, कलम बनाइदिने पछि चाहिँ के भयो त, अनि यस्तो भयो। ओके, अब चाहिँ हामीले टप र बटममा मार्जिन दिँदा हुन्छ, किनभने यता जोल्टेको जस्तो देखिरहेछ होइन। त्यही भएर VS कोडमा जाउँ, अनि मार्जिन भनेको यो 0को ठाउँमा 5 px लगाइदिउँ, अनि यो छुट्टा छुट्टै बस्छ। ठिक छ, भेरी सिम्पल। अब फ्लेक्सबक्सले यति दामी बनाउँछ नि, यो इजी यस्तो बनाउँछ नि। अब मलाई जस्तै मन लाग्यो अरे, मलाई
ब्राउजरमा जाउँ है त मलाई जस्तै बनाउनु पर्यो अरे यो फर्स्ट आइटमलाई चाहिँ एकदमै लास्टमा राख्ने अरे अनि उल्टो बनाइदिने अरे के चाहिँ अब हामीले यो गर्न एकदमै सजिलो छ फ्लेक्स बक्स लाएर के गरिदिने फ्ल्यास डाइरेक्सन कलम छ कलमलाई रिभर्स गरिदिने कलम ड्यास रिभर्स यति हानेपछि हेरौँ है त अब के भयो थर्ड आइटम चाहिँ यता बस्यो सेकेन्ड आइटम चाहिँ यता बस्यो फर्स्ट आइटम चाहिँ सबैभन्दा लास्टमा बस्यो कति हाउ कुल इज द्याट र हामी के गरौँ भन्दाखेरि अब रो फ्लेक्स डाइरेक्सन रो गरौँ होइन पहिले जस्तै रो गरौँ रो अब यो यसरी होरिजन्टली बस्छ अनि यसलाई चाहिँ रो रिभर्स गरिदिउँ होइन यसो गरेपछि चाहिँ यो थर्ड आइटम चाहिँ फर्स्टमा बस्छ रो रिभर्स सेभ यसको डाइरेक्सन पनि चेन्ज हुँदो रहेछ यदि केही कुरालाई पनि राइट साइडमा राख्नु छ र यो आइटमहरू चाहिँ अब त्यो रिभर्समा लानु छ भने रो रिभर्स गरिदिने रो रिभर्स गर्दाखेरि एउटा कुरा के हुन्छ यो सबै यता राइट साइडमा जान्छ अर्को कुरो के हुन्छ यो फर्स्ट आइटम चाहिँ लास्टमा जान्छ र सबैभन्दा लास्ट आइटम चाहिँ फर्स्टमा आउँछ अनि सेकेन्ड आइटम यता आउँछ कति कुल छ फ्लेक्स बक्स अब समय खर्च नगरिकन अर्को फिचरको बारेमा कुरा गरिदिइहालौँ न त यो आइटम छ ओके अब यसलाई हटाइदिउँ मैले अब जस्ट सिम्पल बनाउनुको लागि पहिले जसरी नै अब सिम्पल बनाउनुको लागि यो हटाइदिन्छु फ्लेक्स डाइरेक्सन होइन अब चाहिँ कस्तो देखिन्छ फेरि देखाइदिन्छु कन्फ्युज नहुनको लागि अलिकति जुम आउट गरिदिन्छु अब मलाई चाहिँ के गर्नुपर्ने छ अरे भन्दाखेरि यसले चाहिँ धेरै स्पेस गर्दैछ अरे यो फर्स्ट आइटमले चाहिँ होइन त्यो गर्नु एकदमै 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 इजी छ कसरी गर्ने फ्लेक्सको तरिकाले भन्दाखेरि पहिले भनेको यो आइटम सुरुको आइटमलाई सिलेक्ट गर्ने अब यो क्लास आइटम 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 छ कसरी सिलेक्ट गर्ने होला त यो तिनवटा आइटममा यो फर्स्टकोलाई चाहिँ यसो गरिदिने आइटम गरिदिने अनि त्यो स्युडो क्लास सिकाएको होला नि मैले स्युडो सिलेक्टर्सहरू हो त्यो युज गर्ने अनि फर्स्ट चाइल्ड यो गरिदिने यो गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो सेलेक्ट गर्छ क्या फर्स्टको आइटम सेलेक्ट गर्छ क्या अनि त्यहाँपछि अब सेकेन्ड आइटम थर्ड आइटम चुज गर्ने अर्कै तरिका छ एन्थ चाइल्ड हुन्छ त्यो युज गर्दैनौँ हामी फर्स्ट चाइल्ड युज गर्ने बित्तिकै यो अब भइहाल्यो सिलेक्ट गर्नु अब अरू नै भिडियोमा गरौँला होइन अब चाहिँ के गरौँ भन्दाखेरि आइटम फर्स्ट चाइल्ड फ्लेक्स 1 गरिदिने फ्लेक्स 1 गरिदिँदाखेरि के हुन्छ जस्ता जस्तै हुन्छ फ्लेक्स 2 अब हेर्नुहोस् अब चाहिँ फ्लेक्स 2 गरेपछि चाहिँ यसले धेरै जसो यो ओगटो होइन अब यो थर्ड आइटम उस्तै छ सेकेन्ड आइटम उस्तै छ ओके अब हामीले के पनि गरौँ भन्दाखेरि आइटम सेलेक्ट गरौँ र सेकेन्ड चाइल्ड हुन्छ हुँदैन यसको लागि एनटिएच चाइल्ड गर्नुपर्छ अनि यता जुन चाइल्ड सेलेक्ट गर्नु मन लाग्यो फर्स्ट चाइल्ड हामीले सेलेक्ट गरेकै छ यो फर्स्ट चाइल्ड भन्ने कमान्ड लाएर अब हामी 2 गरौँ यो सेकेन्ड चाइल्ड सेलेक्ट गर्नको लागि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि फ्लेक्स 2 यसमा 2 हाल्छौँ अब के हुन्छ अब यिनीहरू दुईजनाले चाहिँ धेरै स्पेस गर्छन् थर्ड आइटममा हामीले फ्लेक्स केही पनि लगाएको छैन त्यही भएर बाई डिफल्ट यसले 1 मात्र क्या फ्लेक्स 1 भनेको अब जति पनि अब उग्रेको छ स्पेस त्यही खान्छ अब जस्तै मैले फर्स्ट चाइल्डलाई मैले 3 बनाइदिएँ अरे अब सेकेन्ड आइटमले 3 4 5 अब फर्स्ट आइटमले एकदमै धेरै स्पेस खान्छ सेकेन्ड आइटमले पनि अब आफ्नो औकात अनुसार यसले खान्छ स्पेस अनि यसको अब सबैभन्दा थोरै औकात भएको कारणले यसले थोरै स्पेस खान्छ किन भन्दाखेरि हामीले औकातै दिएको छैन नि त यो के अरे यो थर्ड आइटमलाई त्यही भएर भएको क्या के गर्ने हो बिचरा अब अरू थुप्रै कुरा गर्न सकिन्छ क्या अब तपाईँले अब
फ्लेक्स डाइरेक्सन अब यो गरेर के अरे कलम गरेर पनि तपाईँले यो फ्लेक्स 1 फ्लेक्स 2 सँग खेल्न सक्नुहुन्छ होइन। अहिले चाहिँ म के गर्छु भन्दाखेरि यो सबैलाई डिलिट गरिदिन्छु, फेरि सिम्पल बनाउने हो, सिम्पल बनाइदिउँ होइन। यतिसम्म बुझिहाल्नुहुन्छ। अब पहिले केही अब ठाउँमा आइहाल्यो। अब हामी चाहिँ के गरौँ भन्दाखेरि धेरैवटा बनाऊँ यसलाई होइन, आइटमहरूलाई धेरै बनाऊँ। आइटम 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 एकदमै धेरै आइटम छ होइन, अझै आइटम बनाऊँ। जबसम्म छ ज्यान तबसम्म छ आइटम। ल धेरैवटा आइटम बनाऊँ। अब के हो हेर त स्क्रोल बार आइसकेछ यसरी स्क्रोल गर्नु पर्यो यसरी। पुरै आइटम देखियो त अब स्क्रोल नगरिकन देखिएन नि त। अब यसरी स्क्रोल कसले गर्छ होइन, स्क्रिनमा अब यसरी स्क्रोल गर्नु त अब गर्छन् होइन, तर यसरी स्क्रोल कसरी गर्छन् त होइन। त्यही भएर हामी के गरौँ भन्दाखेरि फ्लेक्सबक्सको अर्को फिचर युज गरौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि अब कतिवटा आइटम छ 1 2 3 4 5 6 7 8 9 9वटा आइटम छ। त्यहाँदेखि अब एउटै स्क्रिनमा हाल्न सकेन, त्यही भएर यता स्क्रोल गर्नुपर्छ। अब हाउ अमेजिङ इट वुड बी यदि यो नअटेको आइटम चाहिँ तल आएर बस्थ्यो भने होइन, त्यो गर्न सकिन्छ फ्लेक्सबक्सले। अब हामी के गरौँ भन्दाखेरि यता यो प्यारेन्टमा जाउँ, प्यारेन्टले कन्ट्रोल गर्ने हो नि त यो सबै आइटमलाई, त्यही भएर फ्लेक्स ऱ्याप ऱ्याप सबै आइटमलाई ऱ्याप गरिदिन्छ। अब नअटेको आइटम जति सबैलाई ऱ्याप गरिदिन्छ होइन, एप्टिबल गरिदिने। अनि अब मोबाइलमा हेरौँ न त, मोबाइलमा यो रेस्पोन्सिभमा जाउँ क्या, रेस्पोन्सिभ गरेपछि जति तन्काउन घटाउन मिल्छ नि त। ओके सरी। अब यसो गऱ्यो भने जतिवटा आइटम अट्छ त्यो सबै यतै राखिहाल्छ होइन। अब स्क्रिन सानो बनाउँदै बनाउँदै जाँदाखेरि यो सबै आइटम होइन कति खतरा छ। अब अर्को सर्टकट कमान्ड छ जसलाई म जहिले युज गर्दिनँ, त्यो कमान्डको नाम चाहिँ के भन्दाखेरि फ्लेक्स फ्लो। ओके, र यो ऱ्यापलाई हटाइदिएँ मैले होइन, यो फ्लेक्स फ्लोले नै आफ्नो काम गरिहाल्छ, यो ऱ्यापिङको काम गरिहाल्छ। ऱ्यापिङ भनेको के हो, ऱ्यापिङ भनेको त्यो पोको पार्नु क्या। अब जस्तै अब हातमा कसैले चक्लेट दियो भने अट्दैन नि त, त्यही भएर हामीले पोको पारिन्छ नि त हात पनि, अनि त्यही हो फ्लेक्स, त्यो ऱ्यापिङ भनेको त्यही हो, ऱ्याप भनेको त्यही हो। अब फ्लेक्स यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिले फ्लेक्सको डाइरेक्सन बुझाउनुपर्छ, कस्तो डाइरेक्सनमा राख्ने हो रोमा, अनि त्यहाँपछि ऱ्याप गर्ने हो कि गर्ने होइन त्यो बुझाउनु पर्यो। नो ऱ्याप भन्नाले अब ऱ्याप हामीले ऱ्याप गर्नु छ नि त। अब कुरा भनेको उस्तै हो होइन। नभए फेरि यसलाई ओपन गरौँ लाइभ सर्भरले अर्को ट्याबमा। बेसिकली यही हो, हामीले सानो बनाउँछौँ ऱ्याप हुँदै जान्छ, ठुलो बनाउँछौँ यता जति अट्छ त्यति आउँदै जान्छ। अब कुरा चाहिँ के हो भन्दाखेरि नो ऱ्याप गर भने चाहिँ फेरि हुँदैन, नो ऱ्याप गर भने यता स्क्रोल बार आइरहेछ, यो भनेको एक्स एक्सिसमा आएको भन्छ टेक्निकल्ली, र यो बेसिकली यही हो। थ्याङ्क यू सो मच फर वाचिङ दिस ट्युटोरियल गाइज, र अर्को ट्युटोरियल पनि म लिएर आउँछु। अहिले नै सबै कुरा बुझिएन भने चिन्ता नगर्नु होला, फेरि ट्युटोरियल हेर्नु होला फेरि गर्नु होला, फेरि ट्युटोरियल हेर्नु होला फेरि गर्नु होला, आइहाल्छ। भन्नुपर्ने कुरा त्यही हो। र अर्को कुरा भनेको फेरि म भिडियो हालिहाल्छु, अनि हामीले प्रोजेक्ट गरिहालिन्छ के अरे वेबसाइटहरू बनाएर प्रोजेक्टहरू हालेपछि त्यतिकै पनि अब त्यो गर्दै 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 गएपछि दामी हुन्छ प्र्याक्टिस। ओके, थ्याङ्क यू सो मच फर वाचिङ।